ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म सुजिता श्रेष्ठ। सुरुमा राज्य खबरका हेडलाइनहरू। कोरोना महामारीले मजदुरी गरेर छाक टार्नेलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसले छुन सकेन। बरालिएको राजनीतिले निकै पीडा भएको प्रधानमन्त्रीको भनाई। राष्ट्रिय जनमोर्चा सांसद सम्पर्क विहीनपछि गण्डकी प्रदेशमा नयाँ ढङ्गले राजनीतिक माहौल सर्किँदै सत्ता पक्ष र प्रतिपक्षी दलहरू आआफ्नो पोल्टामा पार्न आन्तरिक छलफलमा व्यस्त। निषेधाज्ञा लागू भएको तेस्रो दिनसम्म पनि नागरिक भएनन् सचेत। लखर लखर हिँड्नेहरूले समस्या जटिल बनेको सुरक्षाकर्मीको भनाई। आफ्ना नागरिकमाथि अस्ट्रेलियाली सरकार क्रूर बन्यो। भारतबाट फर्कनेलाई 5 वर्ष जेल र $66,000 जरिमाना तिराउने चेतावनी। र कोरोना महामारी बढेसँगै खेलकुद गतिविधिमा समेत पर्यो प्रभाव। नेपाल क्रिकेट संघ क्यानद्वारा मुलुकभरिकै क्रिकेट गतिविधि अनिश्चित समयका लागि स्थगित। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसी ले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली। अब खबर विस्तारमा। नेपालमा भने यस वर्ष कोभिड-19 संक्रमण र देशका विभिन्न स्थानमा जारी निषेधाज्ञाका कारण मजदुर दिवसका औपचारिक कार्यक्रम गरिएन। अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा मजदुरी गरेर छाक टार्नेलाई दिवसले छुन सकेन। कोरोना महामारी पछिको निषेधाज्ञाका कारण उनीहरूको जनजीवन थप प्रभावित भएको छ। सबै कामकाज मात्र नभएर मानव आवतजावत नै ठप्प भइरहेका बेलामा पनि गुजाराका लागि श्रमिकहरू मजदुरीमा व्यस्त देखिएका थिए। दैनिक कमाउन नसके आफू र परिवारका लागि छाक टार्न नै नसकिने भएकाले आफूहरू काममा आएको श्रमिकहरूको भनाइ छ। केहीले श्रमिक दिवस भन्ने सुनेको तर अहिलेसम्म दिवस कस्तो हुन्छ भने थाहा नपाएको प्रतिक्रिया दिए। तपाईले मजदुर दिवस भनेको थाहा छ? हजुर, मजदुर दिवस भने मजदुर दिवस भने हजुर सुन्नु चाहिँ सुनेको, खासै थाहा चाहिँ छैन। अहिलेसम्म मनाउनु पनि भएको छ कि छैन? छैन। अनि यो लकडाउनको यो जुन अहिले निषेधाज्ञा गरिएको छ नि, हजुर, त्यसले गर्दा तपाईँहरूलाई चाहिँ काम गर्नु कतिको सहज असहज कस्तो छ? त्यसको लागि त तपाईँको अब लकडाउनले त हामीलाई असहजै छ सुन्नु चाहिँ गाह्रो छ। यो हिँड्डुल गर्नुलाई, यताउता गर्नुलाई गाह्रो छ। 2 जना बच्चाहरू छ, एउटा श्रीमती, हामी 4 जना हो। 25-26 दिन हुने फुलफुल काम भयो भने त्यही हामीलाई धेरै दिन होइन, त्यो 25-26 हजार दिनु। दिनको गरेर जो 25-26 हजुर, होइन हो महिनाको 1000ले गर्दा 25 हजार, दिनको 1000ले गर्दा 25-26 हजार, त्यति नै हो।
कोरोना संक्रमणको त्रास भइरहे पनि अधिकांश मजदुर श्रमिकहरू भवन निर्माण, सडक निर्माण, खाद्यान्न र अत्यावश्यक सामग्री ढुवानी गर्नेहरू निषेधाज्ञाका बेलामा पनि डरलाई बिर्सेर काममा खटिन बाध्य छन्। यसैबीच दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले यसै समयदेखि बरालिएको राजनीति अझै सुध्रिन नसकेको र आफूलाई बृहत पीडा भएको बताउनु भएको हो। दिदीबहिनी तथा दाजुभाइहरू, गत वर्षको सम्बोधनमा मैले सन् 1930 को दशकको मन्दीको स्मरण गरेको थिएँ। त्यस मन्दीले राष्ट्रहरूको सोच्ने प्रवृत्ति बदलिदिएको र चाहेर वा नचाहेर पनि कल्याणकारी बाटोमा हिँड्न बाध्य भएको उल्लेख गरेको थिएँ। अहिलेको समय पनि जारी प्रवृत्तिलाई बदल्ने समय हो। केही दशक अघि जनाधिकारको सन्दर्भमा राज्यको भूमिकाप्रति तीव्र असहमति जनाउँदै छरितो सरकार र राज्यको सीमित भूमिका हुनुपर्छ भन्ने विचारका पक्षधरहरू पनि ट्रिकल डाउन थ्योरीले कहिल्यै काम गरेन। अबको अर्थनीति तलदेखि माथि उक्लिने र मध्यम वर्गलाई समेटेर अघि बढ्ने प्रकृतिको हुनुपर्छ भन्ने ठाउँमा आइपुगेका छन्। कोभिडको दोस्रो छाल नआएको भए सरकारको ध्यान अहिले महामारी विरुद्धको खोपमा मात्र केन्द्रित हुने थियो। अहिले हामी महामारी नियन्त्रण, उपचार र रोकथाम साथसाथै गर्नुपर्ने अवस्थामा छौँ। सरकार सीमित स्रोतबाट अधिकाधिक सेवा प्रदान गर्न प्रतिबद्ध छ। स्मरण गरौँ, सबै नागरिकलाई निःशुल्क खोप उपलब्ध गराउने प्रक्रिया सुरु गर्नेमा हामी दक्षिण एसियामै भारतपछि पहिलो मुलुक हौँ। हालसम्ममा पहिलो डोज खोप लगाउनेको सङ्ख्या 21 लाख नागिसकेको छ। दोस्रो डोज खोप लगाउन आरम्भ गरिएको छ। आम श्रमजीवी वर्गसहित सम्पूर्ण नेपालीलाई छिट्टै खोप उपलब्ध गराउनेमा सरकार प्रतिबद्ध छ। तर यी सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो स्वास्थ्य संरचनामा आमूल परिवर्तन गर्ने र स्वास्थ्य सेवालाई भरपर्दो र प्रभावकारी बनाउनु हो। सरकारले त्यसै दिशामा आफ्नो कामलाई तीव्रता दिइरहेको छ। सन् 1886 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाइन्छ। गण्डकी प्रदेशमा नयाँ ढङ्गले राजनीतिक माहौल तातिरहेको छ। राष्ट्रिय जनमोर्चाको नेता सम्पर्कविहीन भएपछि रोकिएको गण्डकी प्रदेशको विशेष अधिवेशन फेरि सुचारू हुने तयारी भइरहेको छ। प्रदेश अधिवेशन सुचारू हुनु पूर्व सत्तापक्ष र प्रतिपक्षी दलहरू आन्तरिक छलफलमा व्यस्त छन्। गण्डकी प्रदेशमा नयाँ ढङ्गले राजनीतिक माहौल तातिरहेको छ। राष्ट्रिय जनमोर्चाको नेता सम्पर्कविहीन भएपछि रोकिएको गण्डकी प्रदेशको विशेष अधिवेशन फेरि सुचारू हुने तयारी भइरहेको छ। प्रदेश अधिवेशन सुचारू हुनु पूर्व सत्तापक्ष र प्रतिपक्षी दलहरू आन्तरिक छलफलमा व्यस्त रहेका छन्। बिहिबार पृथ्वी सुब्बा नेतृत्वको सरकारले मन्त्री परिषद विस्तार गरेको छ भने शुक्रबार नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाको भने संयुक्त बैठक बसेको छ। बैठकले थप मजबुत भएर प्रस्तावलाई अगाडि बढाउने सहमति गरेको छ। अब घटना अप्रत्याशितमा घटे तापनि हाम्रो पार्टीको निर्णयभन्दा बाहिर हाम्रो साथीहरू कोही जानुहुन्न भन्ने किसिमको उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामीले पनि त्यही भनेका छौँ, किनभने राष्ट्रिय जनमोर्चाकै आधारमा हामीले चाहिँ विश्वास प्रस्ताव अगाडि बढाएको हो। हामीलाई पनि विश्वास छ, तर अस्तिको घटना अनएक्सपेक्टेड भयो। त्यस अर्थमा अलिकति कन्फ्युजन छ के छ भनेर अहिले भर्खर हामीहरू उहाँहरूसँग बस्यौँ, उहाँहरू क्लियर हुनुहुन्छ। जनमोर्चाका सांसद सहित पहिलो पटक बैठक बसेको हो। यस पहिले जनमोर्चाका सांसद 3 दलको बैठकमा सहभागी भएको थिएन। उसले प्रस्तावको पक्षमा मतदान गर्ने तर सरकारमा सहभागी नहुने भएकाले 4 दलको छलफल आवश्यक नरहेको बताउँदै आएको थियो। शुक्रबार बसेको 4 दलको बैठकले प्रस्तावलाई छिटो टुङ्गोमा पुर्याउन आवश्यक तयारी पूरा गर्ने सहमति भएको छ। माननीय खेमविक्रम शाहीको सहभागिता पछि नै यो कुरा धेरै कुराहरू क्लियर होला। अहिले एउटा उहाँले वक्तव्य दिइसक्नु भएको छ होइन। विभिन्न कारणले जसरी मेरो बारेमा चाहिँ नि अनर्गल प्रचारहरू भइरहेछन्, म पार्टीको निर्णयप्रति प्रतिबद्ध छु भनेर भन्नुभएको कारणले अहिले हामीले धेरै त्यहाँ आशंका नगरौँ। अब पार्टीले खास गरी राष्ट्रिय जनमोर्चाले पनि उहाँसँग कुरा गर्नेछ र त्यसपछि हामी फेरि सामूहिक रूपमा बसेर एउटा निर्णय लिन्छौँ। अविश्वासको बैठक पास हुने कुरामा हामी ढुक्क छौँ।
त्यसका लागि केही तयारी गरेर फेरि बैठक बस्ने गरी बैठक सकिएको छ। बैठकमा सहभागी जनता समाजवादी दल संसदीय दलका नेता हरिशचरण आचार्यले भने अविश्वास प्रस्ताव पास हुने विषयमा कुनै शंका नै नभएको र केही तयारीका लागि छलफल भएको उनले बताएका छन्। छलफल नियमित रूपमा गरिराखेका छौँ। हिजो पनि 3 दल बसेर अस्तिको घटनाप्रति चाहिँ असहमति गर्दै अथवा त्यो घटनाका चाहिँ नकारात्मक पक्षहरूलाई उजागर गर्दै हामीले विषयवस्तुहरू राख्यौँ र बाहिर सार्वजनिक पनि गरेका छौँ औपचारिक रूपमा। र आज हामी फेरि पनि अब चाहिँ अविश्वासका प्रस्तावका पक्षधरहरू 4 दलको हामी संयुक्त बैठक बस्यौँ र त्यो बारेमा हामी नयाँ अन्डरस्ट्यान्डिङ बनाएर अगाडि बढ्ने ढङ्गले तयारी गरिरहेका छौँ। बैठकमा जनमोर्चाले आफ्नो सबै सांसदहरूले अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने पुनः प्रतिबद्धता जनाएको छ। जनमोर्चाकी सांसद पियारी थापाले अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने आफ्नो दलको निर्णय यथावत रहेको बताइन्। यो विषयमा हामीले सबै मिलेर यो विषयको यो जुन समस्या हो त्यसलाई चाहिँ निकास दिने प्रयास भइरहेको छ हैन। अब यसलाई फेरि लामो समयसम्म लम्बाइरहनु पर्ने फेरि त्यो अर्को खालको संवैधानिक जटिलताहरू पनि आउन सक्छन् हैन। त्यही भएर सकभर यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो हल गर्ने हिसाबले चाहिँ हामीले आफ्नो छलफलहरू अगाडि बढाइरहेको स्थिति छ। जनमोर्चाले पार्टीका महासचिव मनोज भट्टराईलाई गण्डकी प्रदेश सभामा आफ्नो घटना अध्ययन गर्न पठाएको छ। भट्ट अन्य 3 दलको बैठकमा सहभागी भएका छन्। उनले पार्टीको निर्णय अनुसार नै प्रस्तावको पक्षमा आफ्नो सांसदको मतदान गर्ने बताएका छन्। वैशाख 15 गते एकाएक हराएका जनमोर्चा सांसद खिमविक्रम शाहीले पार्टीको निर्णय अनुसार नै आफूले प्रस्तावको पक्षमा मतदान गर्ने विज्ञप्ति मार्फत प्रश्न पारेका छन्। आज हामी 4 दलको बैठक बस्यौँ। मूलत उहाँहरू राष्ट्रिय जनमोर्चाका विचारहरू सुन्न चाहनुहुन्थ्यो। राष्ट्रिय जनमोर्चाका विचारहरू प्रष्ट छन्। राष्ट्रिय जनमोर्चा गण्डकी सरकारका विरुद्ध छ र हाम्रो यहाँका सांसदहरू विश्वासको अविश्वासको पक्षमा मतदान गर्न उहाँहरू तयारै हुनुहुन्छ। र अब हामीले जुन अहिलेको यो जुन घटनाक्रम छ, जुन अब हाम्रो सांसदको स्थिति अज्ञात भएका कारणले गर्दाखेरि बैठक चाहिँ रोक्नु पर्यो। अब त्यसलाई हामीले चाहिँ धेरै लम्ब्याउनु हुन्न, किनभने यसपछि फेरि संसद बर्खी अधिवेशनमा जानुपर्ने हुन्छ, यहाँको बजेट ल्याउनु पर्ने हुन्छ। अब बजेटलाई हामीले रोक्नु पनि सक्दैनौँ, त्यो राम्रो पनि हुन्न फेरि। त्यसैले गर्दाखेरि अहिलेको जुन स्थिति छ यसलाई चाहिँ चाँडोभन्दा चाँडो हामी चाहिँ टुङ्ग्याउने पक्षमा छौँ। जनमोर्चा संसदीय दलका नेता कृष्ण थापा भने बैठकमा सहभागी भएनन्। उनले आफूहरू सत्तामा नजाने भएकाले 4 दलको बैठकमा सहभागी नहुने तर्क गरेका छन्। प्रस्तावको पक्षमा मतदान गर्ने पार्टीको निर्णय छ, सोही अनुसार गर्छौं, तर दलको बैठकमा नजाने उनले बताए। जंगलमा लागेको आगो गाउँमा पस्दा रोल्पामा 3 दर्जन घर जलेर पूर्ण रूपमा क्षति भएका छन्। घरमा भएका सरसामान सबै जलेपछि अहिले अग्नि पीडितहरू के खाने र कहाँ बस्ने भनी चिन्तामा छन्। रोल्पाको त्रिवेणी गाउँपालिका 2 पिरालीकी पार्वती सेन ठकुरी बैंक खाता खोल्न गाउँपालिकाको केन्द्र जुङ्गार जानु भएको थियो। धानवाङ जंगलमा लागेको आगो गाउँ पस्दा उहाँको घरमा आगलागी भयो। आगलागीबाट घरमा रहेका अन्नपात, लत्ता, कपडा लगायतका सम्पूर्ण सामान जलेर नष्ट भएका छन्। पार्वतीको जस्तै पिरोलो छ बर्तिबाङ र चैतेका 32 घर परिवारको, जहाँ 32 घर जलेका थिए भने 10 वटा गाई बस्तु बस्ने गोठ समेत जलेका छन्। कोही मान्छे नभएको बेलामा आगलागी भएपछि घरका सरसामान सबै जलेर नष्ट भएका थिए। अहिले यहाँका अग्नि पीडितहरू खुल्ला आकाशमुनि बस्न बाध्य छन्। जुङ्गार गएका थिए, जुङ्गार अफिसमा 20-25 जस्तो हजार जति पैसाको अरू अनाज पानी अब गयो। सबै लट्टा कपडा तिनी 2टा खाट थिए, तिनी बागसहरू, तिनी पूर्जाहरू, अनि तिनी पोतिने तिनी रसिदहरू सब गए। भाँडाकुरी तिनी गाग्री ताउलाहरू, अनि 3वटा गाग्री, 2टा ठुल्ठुला अब तिनी 2 पाठी बिचमा जति पाक्ने जस्ता डेप्चीहरू पराठहरू तिनीलाई नै गइयोनन्। 30-40 थान जुनी गर्ने, कहीँ धेरै मजुरो गर्ने, जे गरेर हुन्छ उही गरेर दुःख मान्छेले त्यो नगरेर हुन्न। र
आगलागीबाट पिराले र बर्तिबाङ गाउँमा खानेपानीको समस्या भएको छ। गाउँमा सञ्चालित सौर्य लिफ्ट खानेपानी आयोजना र पिउरी बर्तिबाङ सौर्य लिफ्ट खानेपानी आयोजनामा आगोले क्षति पुर्याएपछि खानेपानीको समस्या भएको हो। सौर्य लिफ्ट प्रणालीको खानेपानी आयोजना भएकाले सोलर पाता, पाइप र तार जलेकाले तत्काल मर्मत गर्न समस्या भएको गाउँपालिकाले जनाएको छ। नाटकीय ढङ्गले आधा घण्टाभित्रै एउटा गाउँै सखाप हुने गरिकन आगलागी भएको बुझिन्छ। आगलागी भइसकेपछि मैले तत्काल खबर पाएर यहाँ आएँ। म यहाँ आउँदा सबै खरानी भइसकेको अवस्था मैले भेटेँ। खास केही पनि अब जनताहरूले यसलाई सुरक्षित गर्न सकिराख्नु भएको पाइएन। सबै धनमाल, लत्ता कपडा, खानेदेखि सबै कुराहरू जलिसकेको अवस्थामा थियो। यहाँको वायरिङदेखि अब मिटर बक्सदेखि खानेपानीदेखि सबै अवरुद्ध भएको छ अहिले यहाँ। र यो खानेपानी अब सौर्य लिफ्ट भएको हुनाले हामीले अहिले प्राविधिक बोलाएका छौँ र तत्काल यो खानेपानी जोड्ने, त्यस पछाडि विद्युत लाई सञ्चालन गर्ने कुरामा हामी अलि लागिरहेका छौँ यो बेला। आगलागीबाट झण्डै 300 हेक्टर जङ्गल नष्ट भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, जनप्रतिनिधि, स्थानीयले आगो नियन्त्रणमा लिएका छन्। राज्य खबरका लागि रोल्पाबाट पहल जीएमको रिपोर्ट। कोरोना महामारी बढेको भन्दै आह्वान गरिएको निषेधाज्ञाको तेस्रो दिनसम्म आइपुग्दा पनि नागरिकहरू सचेत नहुँदा समस्या जटिल बन्दै गएको छ। रूपन्देहीको बुटवल, तिलत्तमा, सैनामैना, देवदह, भैरवा क्षेत्रमा औषधि र अस्पताल जाने न्युमा बढी सडकमा निस्कने गरेको प्रहरीको भनाइरहेको छ। कोरोना महामारीले निम्त्याउने असर नबुझ्नेहरू र जनतामा सचेतनाको कमीले गर्दा निषेधाज्ञाको पूर्ण पालना हुन नसकेको सुरक्षाकर्मीहरूको भनाइ छ। अनावश्यक रूपमा गाडी र मोटरसाइकल लिएर हिँड्नेहरूलाई पठाउने गरेको सडकमा सुरक्षार्थ खटिएका प्रहरी सहायक निरीक्षक सागर मरासिनीको भनाइ छ। अनि होल्डिङ गरेर तिनीहरूलाई कसरी पठाउनु, के गर्नुपर्छ? औषधिहरू हस्पिटलको नियममा चाहिँ म्याक्सिमम मान्छे निस्केको छ। त्यस्तो अवस्थामा चाहिँ हामीले औषधि चाहिँ हेरिरहेको छ। औषधि हेरेर मात्रै छोड्ने, जनता आफैमा सचेत छैन। भारतबाट नेपाल आएका र जन्मघर जानका लागि बुटोल भैरवामा अल्पत्र परेकाहरूलाई गन्तव्यसम्म पुर्याउनको लागि पनि समस्या हुने गरेको छ। निषेधाज्ञाले गर्दा सहज रूपमा सवारी साधन नपाइने, रिजर्भ गरेर जाँदा पनि पास बनाउन निकै समस्या हुने र भैरहवा जानुपर्ने बाध्यताले समस्यामा परेको चालकहरू बताउँछन्। यो जनताहरू अब जस्तो अब यहीँको मान्छे अब तपाईँको 4 नम्बरबाट आउनु भएको छ, अनि बुटोलदेखि पनि आउनु भएको छ। उहाँलाई सबैलाई जम्मा गरेर कन्ट्याक्ट राखेर अब जाने मान्छेलाई लिएर जानु लाग्छ। भनेपछि उहाँहरू इन्डियाबाट आउनुभएको कतिजना हुनुहुन्छ? 22 जना। अनि उहाँहरूलाई कहाँ पुऱ्याउनु पर्ने? गुल्मी कुन ठाउँमा? छापचोर। उहाँलाई त्यो अनि उहाँहरूसित तपाईँले रिजर्भ जान हुन्छ? त्यसको लागि गाडीको पास छ? चालक नेपाली जस्तै कपिलवस्तु र रूपन्देहीका विभिन्न स्थानमा रहेका बागलुङ, बुर्तिवाङका जनतालाई बस रिजर्भ गरी गन्तव्यमा पुर्याउन जोखिम मोलेका बस चालक रामले पनि पास बनाउन जान लागेको र सोको व्यवस्था बुटोलमा भए सहज हुने बताउनुहुन्छ। तर चालक द्वयले भने जस्तै गरी प्रशासनले पास जारी भने गरेको छैन। केवल भारतबाट आएकाहरूलाई सीमा नाकामा होल्डिङ गरी प्रहरीले बस समितिहरूसँग सहकार्य गर्दै प्रशासनलाई जानकारी गराएर मात्रै बस रिजर्भ गरी पठाउने व्यवस्था गरेको रूपन्देहीका सहायक प्रमुख जिल्लाधिकारी विजय पौडेलले बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् कोरोना भाइरसका कारण दाङमा रगतको अभाव, दाङका सामाजिक संघ संस्थाहरू रगत संकलनमा जुटे। आफ्ना नागरिकमाथि अस्ट्रेलियाली सरकार क्रूर बन्यो, भारतबाट फर्कनेलाई 5 वर्ष जेल र $66,000 जरिमाना तिराउने चेतावनी। र कोरोना महामारी बढेसँगै खेलकुद गतिविधिमा समेत पर्यो प्रभाव। नेपाल क्रिकेट संघ क्यानद्वारा मुलुकभरिकै क्रिकेट गतिविधि अनिश्चित समयका लागि स्थगित।
खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र, नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय शुक्रबार सार्वजनिक गरेको सर्वसाधारणमा अपील विषयमा मानव अधिकार तथा शान्ति समाजको गम्भीर ध्यानकर्षण भएको जनाएको छ। उक्त अपीलमा सरकारले स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी संक्रमण बढेकोले अस्पतालमा राखेर हेरचाह गर्न अस्पताल शय्या उपलब्ध गराउन नसकिने भइसकेको छ भन्ने अभिव्यक्तिप्रति शान्ति समाजले आपत्ति प्रकट गरेको समाजका केन्द्रीय अध्यक्ष गोविन्द खनालले बताउनु भएको छ। यस्तो गैर जिम्मेवार र संवेदनहीन अभिव्यक्तिले त्रासमा रहेका नागरिकमा मनोवैज्ञानिक भएर हताशा सृजना गरेको छ भने महाविपत्तिको समयमा सरकारले निर्वाह गर्नुपर्ने न्यूनतम दायित्वबाट एकातिर सरकार च्युत भएको देखिन्छ। समाजले सरकार विहीनताको झल्को दिने गरी आएको त्यस्तो अभिव्यक्ति दुःखद एवं दुर्भाग्यपूर्ण छ। विश्वव्यापी महाविपत्तिको रूपमा रहेको कोभिड संक्रमणको सामना गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग र सहकार्य आदान प्रदान गर्न जरुरी छ। संकटमा सरकार लगायत कसैले पनि स्वयं गुमाउनु हुँदैन। तसर्थ सबै क्षेत्र समुदायसँग सहकार्य गर्न शान्ति समाजले बारम्बार आग्रह गर्दै आएको छ। यो संकटबाट मुक्तिका लागि राष्ट्रिय सहमति कायम गर्दै सम्पूर्ण साधन स्रोत परिचालन र सामर्थ्यको प्रदर्शन गर्न सरकार लगायत सम्बद्ध सबैलाई शान्ति समाजले आग्रह गरेको छ। यसैगरी आफ्नो क्षमताले भ्याएसम्म शान्ति समाज सदैव सहयोगीको रूपमा प्रस्तुत हुने प्रतिबद्धता व्यक्त गर्दै अराजकता र अव्यवस्थालाई बढावा दिने काम कसैले पनि गर्न नहुनेतर्फ शान्ति समाजले पुनः ध्यान आकर्षण गराएको जनाएको छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि आफ्ना कार्यालयहरू भने बनेका छन्। यसअघि भाडा वा सामान्य टहरामा सञ्चालन गरिएका वडा कार्यालयको भवन सुविधा सम्पन्न बनेका छन्। यस्तै अवस्था छ अर्घाखाँचीका स्थानीय तहमा। 2074 सालमा स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर आउँदा बस्ने ठाउँ समेत नभएका स्थानीय तहहरू अहिले 4 वर्षको अवधिमा 7 वटा वडा कार्यालयहरू सुविधा सम्पन्न बनेका छन्। बलकोट वडा कार्यालय भने अहिले निर्माणाधीन अवस्थामा रहेको छ। नागरिकले प्रत्यक्ष देखिने गरी काम गरेको छत्रदेव गाउँपालिका अर्घाखाँचीको दाबी छ। सुरुवातका चरणहरूमा सानै देखिन्छ, जन्मदा हामी नानी नै थियौँ होला, अहिले हामी ठाटिएर हिँडेका छौँ। त्यसकारणले प्रारम्भमा धेरै कष्टहरू दुःखहरू भोगेर यो गाउँपालिकालाई हामीले ताते ताते गर्दै आजका दिनसम्म आयौँ। जहाँबाट पैसा दिने हो त्यो ठाउँभन्दा उत्कृष्ट ठाउँमा मन्त्रालयका सहसचिवहरू बस्ने स्तर हामीले वडा सचिवलाई बस्ने गरी व्यवस्था गर्यौँ। यही हो हामीले गर्न खोजेको। जनतालाई साँच्चीकै शिरमा राखेर मन वचन र कर्मले जनताप्रति उत्तरदायी हुने स्थानीय सरकार बन्नका लागि गरेका कर्महरू यही हुन्। त्यो तपाईँहरूका लागि मैले कुनै कुरा कपोकल्पित गरेको छैन। भोलि तपाईँहरूले नाङ्गो आँखाले देख्न सक्नुहुन्छ। अर्थ मन्त्रालयको पछाडिपट्टि रहेको भवन हेर्नुभयो र त्यहाँबाट बजेट छुट्याइएर छत्रदेव गाउँपालिकालाई बजेट आउने ठाउँमा बनाइएका भवनहरू यतिका बन्न सकेका छैनन्। सबैले विकासका कुरा भन्दै गर्दा तपाईँलाई तितो लाग्ला, तस्बिर आफै बोल्छ। सबै कृषकका लागि हामीले धेरै तालिम दिँदै आएका छौँ र दिँदै पनि छौँ। अहिले यहाँ हाम्रा बहिनीहरू ब्युटिसियन सिक्दै हुनुहुन्छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले स्वास्थ्य चौकी निर्माण र वडा कार्यालय निर्माणले गति लिएपछि स्थानीयहरू पनि सिंहदरबारको अधिकार गाउँमै आएको महसुस गरेका छन्। अत्यन्त गर्वको महसुस भएको छ। हाम्रो स्थानीय तहको, हाम्रो स्थानीय सरकारको जुन नेतृत्व छ, स्थानीय तहका जो जनप्रतिनिधिहरू हुनुहुन्छ, जो हुनुहुन्छ, उहाँहरूको एकदमै सक्रिय सहभागिता, उहाँहरूको सक्रियता र उहाँहरूको चाहिँ विल पावर
त्यो विकासप्रतिको चाहनाले मूर्त रूप लिँदै गएका छन्। धेरैलाई सम्झना छ, म सानै थिएँ, द्वन्द्वकाल थियो, द्वन्द्वकालको बीचमा तत्कालीन विद्रोही पक्षबाट त्यो भवन जलाउने काम हो। त्यो भवन जलिसके पश्चात तत्कालीन गाविसका कार्यालयहरू विभिन्न कोठीहरूमा, कहिले सन्धि खर्कमा सचिवका झोलामा चले। हामीलाई सम्झना छ, जब देश शान्ति प्रक्रियामा रूपान्तरण भयो, शान्ति प्रक्रियामा आइसके पश्चात हाम्रो वडा कार्यालय, तत्कालीन गाविसको कार्यालय र हाम्रो स्वास्थ्य चौकीको भवन यही आसपासमा साना साना भवनहरूमा सञ्चालित थियो। निर्वाचन जितेर आइसके पश्चात हामी निर्वाचित जनप्रतिनिधिहरूले कुन कुर्सीमा बस्ने, कुन कोठामा बस्ने भन्ने कुराहरू थिएनन्। पूर्ववक्ता हाम्रो गाउँपालिकाको श्रीमान अध्यक्षज्यूले पनि यो विषयमा धेरै कुराहरू राख्नुभयो। यो बीचबाट आज हामीले यो महत्त्वपूर्ण प्रगति गरेका छौँ। यो प्रगति गर्नका निमित्त यहाँहरूले जुन प्रकारको विश्वास, यहाँहरूले जुन प्रकारको विश्वासको मत हामीलाई दिनुभयो, यसको प्रतिफल आज यो सबै भइराखेको छ। कर्मचारी र जनप्रतिनिधि पनि नागरिकहरूलाई छिटो छरितो र प्रभावकारी किसिमले सेवा दिन लागि परेका छन्। छत्रदेव गाउँपालिकाले छत्रगञ्जको वडा नम्बर 5 र 6 को ठूला पोखरामा कार्यालय उद्घाटन गरेको छ। सोही कार्यक्रममा भवन बनाउन जग्गा दिने दाता र 50 जना ज्येष्ठ नागरिकलाई ब्लाङ्केट र हर्लिक्स दिएर सम्मान समेत गरेको छ। राज्य खबरका लागि अर्घाखाँचीबाट रुद्र भुषालको रिपोर्ट। कपिलवस्तु जिल्लामा प्रशासनले कोरोना महामारी बढे पनि निषेधाज्ञा नलगाएको भन्दै व्यापारीहरूले 3 दिन बजार बन्द गर्ने निर्णय गरेका छन्। चन्द्रौटा उद्योग वाणिज्य संघ र व्यापार संघ कपिलवस्तुले कोरोना महामारी नियन्त्रणको लागि बजार बन्द गर्न आह्वान गरेका छन्। चन्द्रौटा उद्योग वाणिज्य संघका अध्यक्ष जमशेर अली र व्यापार संघ कपिलवस्तुका अध्यक्ष महादेव पोखरेलको हस्ताक्षरमा शनिबार एक विज्ञप्ति जारी गर्दै बजार बन्द गर्ने निर्णय गरेका हुन्। सीमा क्षेत्रको नजिक रहेको शिवराज नगरपालिकाभित्र रहेर व्यापार व्यवसाय गरिरहेका व्यापारीहरू र ग्राहकहरूको स्वास्थ्य अवस्थालाई ध्यानमा राखी बजार बन्द गर्ने निर्णय गरिएको उद्योग वाणिज्य संघका अध्यक्ष जमशेर मियाले बताउनुभयो। वास्तवमा अहिले जुन कोरोना भाइरसको जुन भयावह अवस्था देखिएको छ र हाम्रो छिमेकी मुलुक भारतमा पनि डेली अहिले लगभग 4 लाखको हाराहारीमा चाहिँ नै पोजिटिभ देखिएको अवस्थाले गर्दाखेरि र भारतबाट नेपाल आउने नेपालीहरू जुन आइराखेको छ र हाम्रो क्षेत्र यो भइसकेपछि यहाँका हाम्रा व्यवसायीहरू पनि तपाईँको धेरै चाहिँ संक्रमित हुने चाहिँ सम्भावना देखिएको कारणले गर्दाखेरि हामीले भोलि तपाईँको 19 गतेदेखि लिएर हामी मंगलबारसम्म 3 दिनको लागि, भोलि 19 गतेदेखि 3 दिनसम्मको लागिमा यो बजार क्षेत्र हामीहरूले बन्द गर्ने चन्द्रौटा उद्योग वाणिज्य संघको र चेम्बर अफ कमर्सको संयुक्त हामी दुवैजनाको चाहिँ राय सल्लाहबाट र हामीलाई व्यापारी साथीहरूको राय सुझावबाट हामीले यो बन्द गरी यो कोरोना भाइरसको संक्रमणलाई कम गर्ने चाहिँ प्रयास गर्ने चाहिँ हामीले चाहिँ कुरा गरेका छौँ। तरकारी पसल, डेरी लगायतका अति आवश्यक सामग्रीहरू खरिद बिक्री गर्न भने पाइने व्यापार संघ कपिलवस्तुका अध्यक्ष महादेव पोखरेलले बताउनुभयो। यो महामारी कोरोना भाइरस महामारीको कारणले अस्तव्यस्त देशभरि देखिएको र शिवराज नगरपालिका झन बढी जोखिममा देखिएको अवस्था छ। यसमा हामीहरू दुवै संस्था चेम्बर अफ कमर्स कपिलवस्तु र चन्द्रौटा उद्योग वाणिज्य संघले यस क्षेत्र अझै जोखिम भएको हुनाले शिवराज नगरपालिका जुन भारतबाट पनि आउने मानिसहरू यसमा यहाँ अडिने र हाम्रो छिमेकी जिल्लाहरूबाट पनि जुन दाङ, प्युठान, सल्याङबाट यो ठाउँमा आउने भएको हुनाले यहाँ अझै जोखिम बढ़िरहेको अवस्था र व्यापारीहरू भयावह हुने स्थितिमा देखिएको हुँदा र व्यापारीहरूको गुनासो पनि र यहाँका स्थानीयहरूको पनि गुनासो र छिटोभन्दा छिटो लकडाउन गर्नुपर्छ भन्ने भएको हुनाले लकडाउन हामीले गर्न नमिले तापनि हाम्रा पेसाहरू हामीले गर्न सक्ने पेसाहरू हाम्रा यहाँका रहेका व्यापारीहरूका हितमा काम गर्ने संस्थाले त्यही भएर हामीहरूले संयुक्त रूपमा आह्वान गरेका छौँ। अहिले कपिलवस्तुमा कोरोना महामारी अत्याधिक छ। सक्रिय संक्रमितको संख्या 500 नपुगेको भन्दै प्रशासनले निषेधाज्ञा गर्न सकिरहेको छैन। कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण दाङमा रगत अभाव भएको छ। रक्त संचार केन्द्र घुराईमा लकडाउनका कारण सहजै रक्तदाता आएर रक्तदान गर्न नपाउँदा रगत अभाव भएको हो। रगत अभाव भएकै कारण रगत संकलन अभियान थालिएको छ।
कोरोना भाइरसको महामारी दाङमा तीव्र गतिमा बढ्दै गएको छ। दैनिक सयौंको संख्यामा संक्रमित थपिँदै जाँदा भयावह अवस्था आउन सक्ने भन्दै दाङ प्रशासनले लकडाउन गरेको छ। कोरोना तथा लकडाउनले रगतको चरम अभाव हुँदा अन्य बिरामी मारमा परेका छन्। एनिमिया, सिकलसेल जस्ता रोग लगायतका अन्य सुत्केरी महिलालाई रगत आपूर्ति गर्न समस्या भएपछि विभिन्न निकाय सङ्घ संस्थाद्वारा दाङमा रक्तदान अभियान सञ्चालन गरिएको छ। लकडाउन भन्दा अगाडि विभिन्न व्यक्ति तथा सङ्घ संस्थाले आफ्ना जन्मदिन, वार्षिक उत्सव तथा शुभ कार्यमा रक्तदान गरेर मनाउने र अहिले लकडाउनका कारण यस्तो कार्य सहजै गर्न नसक्दा दाङमा रगत अभाव भएको रक्त सञ्चार केन्द्र दाङले बताएको छ। यस्तै त्रिभुवन नगर जेसिस दाङ शाखा लगायतका विभिन्न सामाजिक सङ्घ संस्था र व्यक्तिहरूसँग समन्वय गरी रगत सङ्कलन गर्ने अभियान थालिएको छ। हाम्रो दाङ जिल्लाको जुन चाहिँ सामाजिक सङ्घ संस्थाहरूले नेपाल रेडक्रस सोसाइटी, घोराई उपशाखा अथवा रेडक्रस लगायतका सामाजिक सङ्घ संस्था जस्तै मैले त्रिभुवन नगर जेसिसलाई पनि एउटा दिन सक्छु। त्रिभुवन नगर जेसले पनि यसमा महत्त्वपूर्ण भूमिका गर्नुभएको छ र यस लगायतका अब अघिल्लो उसमा पनि एकदम रगतको एकदम समस्या भइरहेको बेला त्रिभुवन नगर जेसिस लगायतका नेपाल रेडक्रस सोसाइटी, घोराई उपशाखाले त्यो बेला त्रिभुवन नगर जेसिसमा हामी करिब 12 पोइन्ट सङ्कलन गर्न सक्यौँ। लकडाउनकै कारण मानिसहरू आफू खुसी रक्तदान गर्न नपाउँदा र यो समयमा बिरामीको सङ्ख्यामा वृद्धि हुने तर रक्तदाता नहुने हुँदा यो समस्या निम्तिएको र यो समस्या समाधानका लागि त्रिभुवन नगर जेसिस दाङ शाखाले रक्त सञ्चार केन्द्र घोराईमा रक्तदान गरेको त्रिभुवन नगर जेसिस दाङ शाखाले बताएको छ। रक्त सञ्चार केन्द्रमा अझै रगत अभाव हुन सक्ने हुँदा जेसिसले अरू रक्तदाता पनि तयारी अवस्थामा राखेको छ। जेसिसले विगतमा पनि दाङमा विशेष गरी दाङमा रक्त अभाव हुन नदिनका लागि जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिने रक्त सञ्चारमा रगत अभाव भएका कारणले रक्त सञ्चार घोराईदेखि हामीलाई खबर पाएपछि हामीले रक्तदान कार्यक्रमको आयोजना गरेका हौँ। लकडाउनकै समयमा अहोरात्र खटेर रगत सङ्कलन गर्दा पनि अझै भनेअनुसार स्टक राख्न नसकेको रक्त सञ्चार केन्द्र दाङका स्वयंसेवक तथा रक्तदाता नरेन्द्र पुनले जानकारी दिनुभयो। यो लकडाउन समयमा 2 पटक चाहिँ घोराईमा चाहिँ ब्लड डोनेसन कार्यक्रम राख्यो। पहिलोपटक 72 पिन ब्लड चाहिँ हामीले कलेक्ट गरेका थियौँ। सेकेन्ड टाइममा चाहिँ हामीले 41 पिन चाहिँ हामीले ब्लड कलेक्सन गरेका छौँ र यो समग्र दाङ जिल्ला, दाङ डिफुगर जिल्लाको लागि मात्र नभएर नजिकका जिल्लाहरूमा रहेका पेसेन्टहरूको लागि पनि हामीले चाहिँ यो ब्लड कनेक्सनहरू गर्छौँ। दाङ लगायत अन्य जिल्ला कोरोनाका कारण लकडाउनमा छन् र नागरिक पनि घरभित्रै छन्। यो समयमा बिरामी पनि बढ्ने गर्दछन् तर यो अवस्थामा समयमै रगत नपाउँदा बिरामीको अकालमै ज्यान जान पनि सक्छ। यो खतरालाई टार्न भने रगत सङ्कलनमा ध्यान दिनुपर्ने देखिन्छ। राज्य खबरका लागि दाङ घोराईबाट दीपक ओलीको रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै? जति भने नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनौं। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। कोरोना महामारीले मजदुरी गरेर छाक टार्नेलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसले छुन सकेन। बरालिएको राजनीतिले निकै पीडा भएको प्रधानमन्त्रीको भनाई। राष्ट्रिय जनमोर्चा सांसद सम्पर्क विहीनपछि गण्डकी प्रदेशमा नयाँ ढङ्गले राजनीतिक माहौल चर्किँदै सत्तापक्ष र प्रतिपक्षी दलहरू आफ्नो पुल्टामा पार्न आन्तरिक छलफलमा व्यस्त। निषेधाज्ञा लागू भएको तेस्रो दिनसम्म पनि नागरिक भएनन् सचेत। लखर लखर हिँड्नेहरूले समस्या जटिल बनेको सुरक्षाकर्मीको भनाई।
आफ्ना नागरिकमाथि अस्ट्रेलियाली सरकार क्रूर बन्यो। भारतबाट फर्किनेलाई 5 वर्ष जेल र $66,000 जरिमाना तिराउने चेतावनी। र कोरोना महामारी बढेसँगै खेलकुद गतिविधिमा समेत पर्यो प्रभाव। नेपाल क्रिकेट संघ क्यानद्वारा मुलुकभरिकै क्रिकेट गतिविधि अनिश्चित समयका लागि स्थगित। अब बाँकी खबर। गुल्मी जिल्लामा आज राति 12 बजेदेखि वैशाख 25 गते शनिबार राति 12 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माद्वारा जारी निषेधाज्ञा आदेशमा यस अवधिभर औषधि उपचार र अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन अपील गरिएको छ। सबै प्रकारको गोष्ठी, तालिम, सभा, सम्मेलन लगायतका कार्यक्रम नगर्न तालिम केन्द्र, विद्यालय, सिनेमा हल, पार्टी प्यालेस, होटल, रेस्टुरेन्ट, पसल लगायत पूर्ण रूपमा बन्द गर्ने भनिएको छ। निषेधाज्ञाको कसैले उल्लङ्घन गरे संक्रमण ऐन 2020 तथा स्थानीय प्रशासन ऐन 2028 बमोजिम कारबाही गरिने चेतावनी दिएको छ। आजबाट निषेधाज्ञा जारी हुने भनेपछि हिजो साँझदेखि नै सदरमुकाम तम्घा सुनसान हुँदै गएको छ। मानिसहरू गाउँतिर जाने क्रम बढेको छ। अब विदेशको खबर। अस्ट्रेलियाले भारतबाट फर्किने आफ्ना नागरिकलाई 5 वर्षसम्म जेल चलान गर्न सक्ने भएको छ। भारतमा कोरोना महामारी बढेसँगै भारतबाट आफ्ना नागरिक सहित सबै यात्रुलाई रोक लगाएको अस्ट्रेलियाले जबरजस्ती गरेमा 5 वर्षसम्म जेल या $66,000 सम्म जरिवाना गर्न सक्ने नियम पारित गरेको बीबीसीले जनाएको छ। भारतमा अहिले 9,000 अस्ट्रेलियाका नागरिक रहेकामा 600 जनालाई जोखिमयुक्त समूहमा राखिएको खबरमा उल्लेख छ। आफ्ना परिवार भारतमा कोरोनासँग सङ्घर्ष गरिरहेको अवस्थामा सरकारले यस्तो नियम लगाउनु गलत भएको आवाज उठे पनि अस्ट्रेलियाका स्वास्थ्य मन्त्री ग्रेग हन्टले भने सरकारले हल्का ढङ्गले निर्णयहरू नगरेको बताउनुभयो। भारतमा संक्रमण दर बढेसँगै अमेरिका सहितका कैयौं देशले भारतसँगका उडान बन्द गरेका छन्। भारतमा हिजो एकै दिन 4 लाख भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ। हिजो मात्रै भारतमा 4,08,300 जना कोरोना पुष्टि भएको र यो दैनिक संख्या विश्वमा अहिलेसम्मकै धेरै भएको बीबीसीले जनाएको छ। अब खेल खबर। कोरोना महामारी बढेसँगै खेलकुद गतिविधिमा समेत यसको प्रभाव परेको छ। नेपाल क्रिकेट संघ क्यानले सम्पूर्ण क्रिकेट गतिविधि अनिश्चित समयसम्मको लागि स्थगित गरेको जनाएको छ। क्यानले एक सूचना जारी गर्दै कोरोना भाइरसलाई मध्यनजर गर्दै अर्को सूचना नआएसम्म सम्पूर्ण क्रिकेट गतिविधि बन्द गर्ने निर्णय गरेको हो। क्यानका सचिव अशोकनाथ प्याकुरेलले जारी गर्नुभएको विज्ञप्तिमा कोरोना महामारीको वर्तमान अवस्थामा सुधार नआएसम्म राष्ट्रिय प्रतियोगिता, जिल्ला छनौट, प्रादेशिक प्रतियोगिता तथा विभिन्न सँग तय भएको सिरिजहरू तत्कालका लागि स्थगित गरिएको समेत जनाउनु भएको छ। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। कोरोना महामारीले मजदुरी गरेर छाक टार्नेलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसले छुन सकेन। बरालिएको राजनीतिले निकै पीडा भएको प्रधानमन्त्रीको भनाई। राष्ट्रिय जनमोर्चा सांसद सम्पर्क विहीनपछि गण्डकी प्रदेशमा नयाँ ढङ्गले राजनीतिक माहौल चर्किँदै सत्तापक्ष र प्रतिपक्षी दलहरू आफ्नो पोल्टामा पार्न आन्तरिक छलफलमा व्यस्त। निषेधाज्ञा लागू भएको तेस्रो दिनसम्म पनि नागरिक भएनन् सचेत। लखर लखर हिँड्नेहरूले समस्या जटिल बनेको सुरक्षाकर्मीको भनाई। आफ्ना नागरिकमाथि अस्ट्रेलियाली सरकार क्रूर बन्यो। भारतबाट फर्कनेलाई 5 वर्ष जेल र $66,000 जरिमाना तिराउने चेतावनी। र कोरोना महामारी बढेसँगै खेलकुद गतिविधिमा समेत पर्यो प्रभाव। नेपाल क्रिकेट संघ क्यानद्वारा मुलुकभरिकै क्रिकेट गतिविधि अनिश्चित समयका लागि स्थगित। हौस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।